कृष्ण आइसकेपछि उनीहरू कस्तो छन् र उनीहरू कहाँ बसालिएका छन् र उद्देश्य चाहिँ
परमेश्वरको महिमाको निम्ति भनिएको छ। अनि 2:11 हामी छौँ भने यहाँ चाहिँ ख्रिस्टमा यहुदी र अन्य जातिहरू सबै एक छ भनेर बताइएको छ। ख्रिस्ट येशूद्वारा चाहिँ ख्रिस्ट येशू चाहिँ हाम्रो मेलमिलाप हुनुभएको छ, जसले चाहिँ त्यो अलग पार्ने भित्ता पत्ता चाहिँ भत्काइदिनु भएको छ। एक छ त्यो भित्ता गाह्रो थियो होइन, त्यो पापको गाह्रो थियो, अनि हामीले चाहिँ त्यो पापमा मरेका थियौँ अघिल्लो खण्डलाई हेर्ने 2:1 अनि अब त्यो चाहिँ येशू ख्रिस्टले भत्काइदिइसक्नु भएको छ र अब हामीलाई परमेश्वरसँग मिलाप गर्नुभएको छ र अब हामी परमेश्वरको घरानाको एउटै परिवार भएका छौँ। अनि त्यो चाहिँ येशू ख्रिस्टबाट सुरु भयो, जसको कुनै रूपमा चाहिँ येशू ख्रिस्ट आफै हुनुहुन्छ, जसले आत्माद्वारा हामी प्रत्येकलाई चाहिँ एकअर्कामा गाँस्नुहुन्छ। र यहाँ रहस्यको विषयमा कुरा गरेको छ कि पावल जो चाहिँ अन्य जातिहरूको निम्ति अलग गरिएका व्यक्ति हुन्, जसरी पत्रुस चाहिँ योद्धाहरूको निम्ति थिए भने विशेष गरेर पावल चाहिँ अन्य जातिहरूको निम्ति छन् र अन्य जातिहरू चाहिँ साझा हकदार हुन् भनेर चाहिँ फेरि सायद एपिसीमा भएको मण्डलीले अन्य जातिहरू र योद्धाहरूमा केही भिन्नता राख्थे होला, जसको कारणले गर्दा पावलले यो कुराहरू यहाँ लेख्दैछ कि अन्य जातिहरू चाहिँ अब साझा अखबारा हुन् योद्धीहरूसँग। यहाँ कुनै भेदभाव छैन, परमेश्वरले कसैलाई भेदभाव गर्नुहुन्न अनि त्यो ख्रिस्टको रहस्य चाहिँ त्यहाँ प्रकट भएको कुराहरू हामी देख्दछौँ। र अनि उनले पावलले खालि प्रचारको ख्रिस्टको खोजेर नसकिने धनको प्रचारको विषयमा कुरा गर्दछन्, अर्थात् त्यो धन चाहिँ हामी यहाँ एफिसिएको 20:20 हामी हेर्छौँ भने स्पष्ट गरी यहाँ पावलले बताउँदछन् कि त्यो चाहिँ येशु ख्रिस्टको पुनरुत्थान अर्थात् येशु ख्रिस्ट मर्नुभयो, गाडिनुभयो, अब उहाँ जीवित हुनुहुन्छ, उहाँ दाहिने हातपट्टि बस्नुभएको छ र उहाँले हामीलाई अब आफूसँगै उहाँको दाहिने हातपट्टि आफ्नो स्थानमा हामीलाई बसाउनु भएको छ र यो चाहिँ धन हो। अनि यही विषयमा चाहिँ हामी सबैलाई सुसमाचार पनि सुनाउने गर्दछौँ र पावलले यही विषयमा यहाँ लेख्दछन्। अनि यहाँ उनले सङ्कष्टको विषयमा पनि स्पष्ट गरी बताउँदछन् जो चाहिँ महिमा हो, जो चाहिँ हामी विश्वासीहरू पावरको महिमा हाम्रो महिमा हो र त्यहाँ एपिसीको मण्डलीहरूको महिमा थियो। अनि उनले त्यो कुरा गर्दछन् र उनले यहाँ फेरि विश्वासीहरूको निम्ति प्रार्थना गर्दछन् कि प्रार्थनाको विषयमा घुँडा देखेर उनले प्रार्थना गर्दछन् अनि आत्माको सामर्थ्यले अति गाह्रो थियो बोल्नुलाई खाने म पनि यही बेला जस्तो खसखस फेरि हतोमा धराउँछु ज्ञानले जानेर नसकिने अर्थात् ख्रिस्टको कार्य जुन कुरा येशू ख्रिस्ट अब जीवित हुनुहुन्छ भने अब हामीले चाहेको र मागेको भन्दा पनि उहाँले बढी हाम्रो जीवनमा गर्नुहुन्छ, किनभने हामी उहाँको मण्डली हौँ अनि उहाँ हाम्रो शिर हुनुहुन्छ। अनि यहाँ अब अनुग्रहको वरदानहरू एउटै विश्वास एउटै बप्तिस्मा अनि हाम्रो परमेश्वरको एउटै हुनुहुन्छ र सबैमा उहाँ हुनुहुन्छ। अब उहाँको वरदान हामीलाई दिएको छ, उहाँ हाम्रो निम्ति यो संसारमा आउनुभएको छ अनि फेरि उक्लेर जानुभएको छ। अब उहाँले यहाँ वरदानहरू पठाउनु भएको छ अनि भविष्यवक्ता, प्रचारक, गोर्खाला, शिक्षक, प्रेरितहरू हामी यी कुराहरू देख्छौँ जसले चाहिँ सेवाको काम गर्दछन् र ख्रिस्टको शरीरको उन्नतिको निम्ति ताकि सिद्ध हुनको निम्ति यी कुराहरू गर्दछन् भनेर पावलले बताउँदछन्। अनि ख्रिस्टले शिर हुनुहुन्छ र हामी एकअर्कामा सत्य बोल्दै ख्रिस्टसँग हामी बढ्नुपर्छ भन्ने कुरा पावलले स्पष्ट गरी देखाउँछन्। यहाँ नयाँ मानिस अब हामी ख्रिस्टमा छौँ भने हामी चाहिँ नयाँ मानिस हौँ र त्यो पुराना कुराहरू चाहिँ हामी ख्रिस्टमा तानी दिएका छौँ, जबकि ख्रिस्ट येशु अब ख्रिस्ट येशुमा हाम्रो जीवन परिवर्तन भएको छ र हाम्रो पुरानो कुराहरू चाहिँ पुरानो कुराबाट हामी परिवर्तन भएका छौँ भनेर 4 अध्यायमा हामी देख्न सक्छौँ, 17-35 अनि 5 अध्यायमा चाहिँ अब हामी परिवर्तन भएका छौँ भने हामी प्रेममा हामी ख्रिस्ट परमेश्वरको देखासेखी गर्ने हुनुपर्दछ। मतलब उहाँ चाहिँ मर्नुभयो, उहाँले आफैलाई हाम्रो निम्ति बलिदान गर्नुभयो, जसरी एउटा 3 अध्यायको स्वरूपले पनि स्पष्ट गरी बताउँदछ कि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र उहाँले आफ्नै एकमात्र पुत्रलाई दिनुभयो भने यो खालको प्रेम एउटा ईश्वरीय प्रेम जब हामी नयाँ मानिसमा आउँछौँ भने हामीले जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई दिनुभयो त्यसै गरी हामीले पनि एकअर्कालाई आफ्नो प्राण अर्पण गर्नुपर्छ। जसरी येशू ख्रिस्टले चेलाहरूलाई भन्नुभयो त्यति बेला मलाई प्रेम गर्छु एकअर्कालाई प्रेम गर अनि उहाँले मित्रको विषयमा भन्नुभयो यदि असल मित्रले चाहिँ आफ्नो मित्रको लागि आफ्नो प्राण अर्पण गर्न सक्छ र त्योभन्दा ठुलो प्रेम त्यहाँ हुन सक्दैन। अनि यहाँ पनि यही खालको कुरा हामी देख्छौँ एपिसी 5:1-2 अनि पाउने यो कुरालाई यहाँ देखाउनु भएको छ अनि यो अति नै महान कुरा लाग्छ मलाई। र यहाँ खेलाँचीको कुराहरू छन् अनि मानिसहरू चाहिँ मूर्खतापूर्ण कुराहरूमा लागिरहन्छन् अनि त्यो चाहिँ
त्यो भन्दा चाहिँ परमेश्वरलाई धन्यवाद दिने कुरा चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो भनेर एपिसीले एपिसी पुस्तकमा 5:4 भन्दा त्यो कुरा पाउले स्पष्ट गरी बताउँदछन् कि अरू कुराहरू जो व्यभिचार छन् जो अशुद्ध कुराहरू छन् जो लोभ अनि यस्ता कुराहरू चाहिँ मूर्ति पूजक कुराहरू र अनि यस्तो यस्तो कुरा पनि त्यो कुनै पनि सम्पत्ति चाहिँ छैन तर परमेश्वरलाई धन्यवाद दिने कुरा चाहिँ यो महान कुरा भनेर एपिसी पुस्तकमा पाउले बताउँदछन् र जुन कुराहरू खोक्रो छ जुन कुरा आवश्यक छैन त्यसमा चाहिँ परमेश्वरको क्रोध प्रकट हुन्छ जसरी हामी त्यो गर्छौँ कि पुराना समयहरूमा इसरायलहरूको जीवनलाई हामी हेर्छौँ भने उनीहरूले चाहिँ परमेश्वरलाई दिनुपर्ने स्थानबाट उनीहरू चाहिँ शारीरिक कुरा खालि उनीहरू विश्वबाट दासत्वबाट छोडेर आइरहेका थिए उनीहरूको त्यतिर जानुको त्यति जसको कारणले त्यहाँ परमेश्वरको क्रोध उनीहरूमा प्रकट भयो र युगा पत्रमा हामी त्यो पाउँछौँ कि त्यहाँ तिनीहरूले क्रोध भोगेका छन् त्यो चाहिँ एउटा नमुना पनि बनेका छन् तिनीहरू चाहिँ तर हामीले समयलाई चाहिँ बहुमूल्य मान्नुपर्छ र हामीले हरेक समयमा प्रभुको इच्छा खोज्नुपर्छ भनेर पावलले स्पष्ट गरी 5:5 देखाउँदछ र आत्माले भरपूर हुने कुराहरू पावलले बताउँदछ हरेक कुरा हामीले हरेक समयमा परमेश्वर येशू ख्रीष्टको नाम परमेश्वर पितालाई चाहिँ हामीले धन्यवाद चढाउनुपर्छ सायद उनीहरूले नाम पनि भुलेका थिए कि हो तर सायद भुलेका थिए पावलले स्पष्ट गरी भन्दैछन् कि येशू ख्रीष्टको नाम चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ किनभने प्रकाशको पुस्तकमा पनि हामी देख्छौँ त्यहाँ सातवटा मण्डलीहरूको विषयमा जब त्यहाँ नाम तिनीहरूले मेरो नामलाई गलियो गरेर पक्रेका छन् उनीहरूले मेरो नामलाई भुलेका छन् भनेर त्यहाँ बताइएको छ र एक अर्काको अधीनतामा रहने कुरा छ अनि यसले चाहिँ यो चाहिँ पावलले स्पष्ट गरी बताउँछ एक अर्काको अधीनतामा एकतामा भयो भने त्यहाँ पावलहरू हुन्छ कुटलहरू हुन्छ अनि त्यहाँ परमेश्वरको इच्छा अवश्य हुन सक्दैन तर परमेश्वरको इच्छा चाहिँ उहाँले गर्नु मेलमिलाप गर्नुहरू चाहिँ परमेश्वरको छोरा छोरीहरू भन्ने छन् अनि त्यस्तै गरी त्यहाँ चाहिँ एक अर्काको अधीनतामा रहने कुराहरू 21 गरिएको छ भने अनि पति पत्नीको लागि पनि ठुलो उपदेश यहाँ पावलले दिँदैछन् तर म चाहिँ अभिप्राय छ सायद यो विषयमा आएको तर त्यो चाहिँ ख्रिस्टको विषयमा बताइएको छ अनि ख्रिस्ट मण्डलीको रहस्यको विषयमा जसरी ख्रिस्टले संसारको निम्ति आफूलाई अर्पण गर्नुभयो त्यसै गरी यहाँ प्रेमको विषयमा प्रकट गरेको छ कि आफूले आफ्नो शरीरलाई कुनै व्यक्तिले पनि केही नाम्न सक्दैन त्यसै गरी श्रीमान श्रीमती यसु ख्रिस्ट यहाँ तिनवटा कुराहरू हामी देख्छौँ र यसले चाहिँ यसु ख्रिस्टलाई देखाउँदछ कि यो चाहिँ प्रेममा बनिनु पर्छ भन्ने अनि यहाँ व्यवहारिक कुराहरू पाउने छ अध्यायमा गर्दछौँ कि बाबु आमाको आज्ञा पालन अति नै महत्त्वपूर्ण कुरा हामी परमेश्वरको वचन बाधा भएको जसले मानिसको आयुलाई पनि बढाउँछ भन्ने कुराहरू हामी यहाँ देख्दछौँ अनि यदि व्यवस्थाको पुस्तकमा हामीले हेर्छौँ भने दुईवटा कुरामा चाहिँ आयु लामो भन्ने कुरा छ एउटा आमा बाबुको आधार गर्ने कुरा र अर्को चाहिँ परमेश्वरको वचन यदि तिमीहरूले मेरो वचनहरू पालन गर्यो भने तिमीहरूको आयु चाहिँ लामो छ दुईवटा कुरा छ अनि यहाँ यहाँ पनि त्यही कुरा प्रयोग गरिएको छ हामी व्यवस्था 5:16 त्यो कुराहरू पाउन सक्छौँ त्यस कारण सबै कुरामा हृदयको सोचाइमा हामीले त्यो कुराहरू गर्नुपर्छ र हरेक कुरामा परमेश्वरको इच्छा अनि यहाँ दासहरूलाई पनि कुरा गरेको छ अनि दासहरूको चाहिँ अलिकति तर ख्रिस्टमा दासहरू जस्तै छ पदमा मानिसहरूलाई खुसी पार्नेहरू चाहिँ होइन आँखाको अघि मात्र काम गर्नेहरू नहो तर ख्रिस्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर्नेहरू हो परमेश्वरको इच्छा अनुसार चाहिँ सेवा गर्नु चाहिँ त्यो चाहिँ परमेश्वरको इच्छा छ भनेर पावलले स्पष्ट गरी बताउँदछन् अनि हामी यो संसारमा छौँ अनि यहाँ चाहिँ सायद हुन्छ त मानिसको नजरमा त्यो पक्षपात जस्तो देखिन्छ तर परमेश्वरले चाहिँ पक्षपात गर्नु हुँदैन 9 पदमा हामी त्यो कुरा देख्छौँ र 10-24 पदसम्म यहाँ आत्मिक हात हतियारको विषयमा कुरा गरिएको छ अनि हामी संसारमा छौँ र आज संसारका मानिसहरू चाहिँ यहाँ जति विषयमा कुरा गरिएको छ जस्तै युद्ध छ अनि यो युद्धमा चाहिँ हात हतियारको आवश्यक पर्दछ मानिसहरू चाहिँ मुक्तिको सम्बन्धमा कमजोर छन् सुसमाचारको यहाँ मुक्तिको 13 पददेखि अलिकति 14 पददेखि पढ्न चाहन्छु यसकारण खडा भएको तिमीहरूका कममा सत्यताले बस्छ आज संसारमा हेर्छ भने यो सत्यता छैन उनीहरूसँग ख्रिस्ट छैन तर हामीसँग ख्रिस्ट येशु हुनुहुन्छ सत्यता हुनुहुन्छ धार्मिकताको कवच धारण गरेर धार्मिकता पुरा गर्नुहुने चाहिँ येशु ख्रिस्ट मात्र हुनुहुन्छ र यो संसारका अरू व्यक्तिहरूलाई हेर्छौँ भने उनीहरूसँग ख्रिस्टको धार्मिकता छैन तर हामीसँग ख्रिस्ट येशुको धार्मिकता छ यसमा मैले अलिकति केही मन गरेको थिएँ त्यही कारण मलाई बताउनु मन लाग्यो अनि गाउँहरूमा बेलबिलाको सुसमाचारको जुत्ता लगाऊ यो चाहिँ सामर्थ्यको धन हो सुसमाचार जो चाहिँ सत्यको वचन जो चाहिँ संसारका मानिसहरूसँग छैन तर आज हामीसँग यो कुरा
परमेश्वरले हामीलाई दिनुभएको छ अनि विश्वासको ढाल परमेश्वर मात्र विश्वास योग्य हुन्छ र त्यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र दुष्टका कुनै पनि अघिल्लो बाटाहरूले अब हामीलाई छुन सक्दैन अनि मुक्तिको डोक आज हामीसँग मुक्तिको डोक छ हामीले ख्रीष्ट येशूमा मुक्ति पाएका मानिसहरू त्यो सत्यको वचन हामीसँग छ जो चाहिँ आत्माको दरबार हो भनेर सत्र पदले स्पष्ट गरी बताउँदछ अनि अठार पदमा हामी त्यसको सारा प्रार्थना र अन्तर्वृत्ति गर्दै हर समय आत्मा प्रार्थना गरेर यसै कारण सारा प्रयत्न सबै पवित्र जनहरूका लागि अन्तर्वृत्ति गर्दै जाँदा हो अनि प्रार्थना चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो जो चाहिँ हामी देख्छौँ कि पावलले अठार पदमा स्पष्ट गरी बताउँदछन् हर दिन प्रार्थना भनेको हामी हेर्छौँ भने पुरानो समयमा चाहिँ दानिएलको पुस्तकमा हामी हेर्छौँ भने उनीहरूले त्यहाँ प्रार्थना गरे त्यहाँ मानिसहरू नाश हुँदै थिए अनि जब उनीहरूले प्रार्थना गरे अनि त्यहाँ उनीहरूको भविष्य नै परिवर्तन भएको छ र यसो ख्रिस्टले हाम्रो निम्ति अन्तर्वृत्ति गर्नुहुन्छ हरेक समय अनि हामीलाई थाहा छ पत्रसको निम्ति यसो ख्रिस्टले अन्तर्वृत्ति गर्नुभयो मैले तिम्रो निम्ति प्रार्थना गरेँ ताकि सैतानले तिमीलाई सैतानले चाहिँ निबन्ध मागिरहेको थियो होइन तर यसो ख्रिस्टले त्यहाँ उसको निम्ति प्रार्थना गरिरहेको छ पवित्र आत्माले हाम्रो निम्ति हरेक समय चौबिसै घन्टा उहाँ हामीप्रति विश्वासयोग्य हुन्छ हो हामी प्रार्थना गर्न सायद चुक्न सक्छौँ होइन हामी कमजोर मानिसहरू छ तर पवित्र आत्माले हर समय हर घरि हाम्रो निम्ति अन्तर्वृत्ति गर्नुहुन्छ र पाउने कुरा रोमी आत्मा स्पष्ट गरी बताउँदछन् र यहाँ पनि उनले भन्दछन् कि अब हामी पनि प्रार्थनामा निरन्तर लागिरहनुपर्छ कि पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ उहाँले हामीलाई बचबचाइरहनुहुन्छ भनेपछि हामी उहाँसँग निरन्तर कुराकानी गरिनुपर्छ जुन कुरा एफिस पाँच अध्यायको हामी अठार पदमा देख्छौँ कि पवित्र आत्माले भन्नुभयो अर्थात् पवित्र आत्माको अगुवाईमा हामी अघि बढ्ने कुराहरू पाउने स्पष्ट गरी बताउँछन् भने तेस्रो चौबिस पदमा म जान चाहन्छु परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट भाइहरूलाई शान्ति र विश्वास र प्रेम दिनुहोस् र अन्तिममा उनले प्रेमको विषयमा कुरा गर्दछन् जुन प्रेम परमेश्वरले संसार गर्नुभयो जुन प्रेम अनुसार येशू ख्रीष्ट हाम्रो निम्ति अब त्यही प्रेम अनुसार उहाँको अनुग्रह चाहिँ तिमीहरूसँग रहोस् भनेर ठिकै छ एकदेखि छ अध्यायसम्म होइन सबैको बारेमा बताउनु भयो मैले चाहिँ खास भन्न खोजेको चाहिँ तिनवटा सेक्सनमा छुट्याउनु भनेर भनेको थिएँ होइन नम्बर वान एकदेखि तिन अध्याय खडा रहनु बस्नु क्रिस्टमा बस्नु म कहाँ बसेको छु मैले म कहाँ छु यो कुरा निश्चित हुनु कहाँ बसेको पेप्सी कोलाको मनराको पुलनेर रहेको फेडरेस चर्चको क्लास ग्रुपको कुर्सीमा बसेको छु है यो कुरा निश्चित हुनु पऱ्यो म कहाँ बसेको छु मैले चेयरमा बसेँ कहाँ चेयर सबैसँग खुला त्यस कारण हाम्रो बसाइ जब क्रिस्चियन जीवन बसाइ भन्न सुरु हुन्छ दोस्रो कुरा त्यो चाहिँ एकदेखि तिन अध्यायसम्म एक किसिमको कुरा गरेको छ तिमीहरू ख्रिस्टमा को हो तिमीहरू ख्रिस्टमा कस्तो छौ तिमीहरू के थियो अहिले के भयो दोस्रो कुरा चारदेखि छको दस के अरे छको नौसम्म अब तिमीहरू त्यही चार तिमीहरू बसेको छौ तिम्रो पोजिसन तिम्रो चेयर चाहिँ प्रधानमन्त्रीको कुर्सी हो भने प्रधानमन्त्रीको कुर्सीले के गर्नुपर्छ प्रधानमन्त्रीको काम गर्नुपर्छ त्यसै गरी तिमी यहाँ छौ भने तिम्रो त्यो अनुसारको जीवनमा चाहिँ तिमीले काम गर तेस्रो कुरा चाहिँ त्यो चाहिँ के गर त्यो अनुसार हिँडाइ हिँडाइ त्यो बसाइरहेको छ हाम्रो हिँडाइ सुरु हुन्छ अन्य जाति छँदाखेरि हामी जे पनि गर्थ्यौँ विश्वासी भएपछि हामी कसरी हिँड्छौँ ध्यान देऊ र तेस्रो कुरा खडा रह शैतानको विरुद्ध आज त्यही शैतानको विरुद्ध खडा रहने विषयमा दुईवटा सब्जेक्ट विषयमा हामी दुईवटा क्लासलाई हेर्दैछौँ नम्बर वान यहाँ तपाईँले त्यो खडा रहने विषय गर्दै एपिसी छ अध्याय पल्टाउनुहोस् छ अध्यायको
द्रौपदीले भन्छ अनि पाउमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। पन्ध्र पद मेलमिलापको सुसमाचारको जुत्ता। पाउले एपिसी छ अध्यायको दसदेखि हात हतियारको विषयमा बताएको कुरामा चाहिँ सबै हात हतियार चाहिँ रक्षात्मक हात हतियार छ। बुझ्नुहोस् है, तपाईँले जहिले पनि हात हतियार भनेपछि आक्रामक र रक्षात्मक दुई तरिका हात हतियार हुन्छ, एउटा आक्रामक एउटा रक्षात्मक। रक्षात्मक भन्नु के भने उसले आक्रमण गर्यो भने छेक्ने क्या। यो अधिकांश हात हतियार चाहिँ रक्षात्मक छ। एउटा हात हतियारलाई मात्रै उहाँले आक्रामक भन्नुभएको छ, त्यो चाहिँ प्रार्थना हो, पवित्र आत्माको तरबारले मात्रै हामीहरूलाई काट्न सक्छ होइन, तर पनि त्यो पवित्र आत्माको तरबार पनि रक्षात्मकसँगै जान्छ। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ आक्रामक होइन। बुझ्नुहोस् है, तपाईँले कुरा भन्नु आक्रामकको लागि त यीशु ख्रीष्टले क्रुसमा हाम्रो सबै कुरा सिद्धाइसक्नु भएको छ। आक्रमण गर्ने काम यीशु ख्रीष्टले शैतानलाई हराइसक्नु भएको छ। तिमीहरू खालि रक्षात्मक हात हतियारलाई मात्रै बोक, रक्षात्मक हात हतियारलाई बोक। त्यसमध्ये रक्षात्मक हात हतियारको एउटा कुरा चाहिँ मिलापको सुसमाचारको जुत्ता। याद गर्नुहोस्, अगुवाहरूको जीवनमा सुसमाचार छैन भने हामीले अरू किसिमको कुरा हेऱ्यौँ भनेदेखि के देख्छौँ भने अरू किसिमको संस्था, मैले भने नि अरू किसिमको कुराहरूमा याद गर्नुहोस् कि त्यो अरू अर्गनाइजेसनहरूको लागि चाहिँ अरू किसिमको कुराहरूको लागि चाहिँ यहाँ जेनरल म्यानेजर हुन्छ, सरी पुरुष त जेनरल म्यानेजर पुरुष त तल मात्रै हुन्छ, जेनरल म्यानेजर हुन्छ। त्यो जेनरल म्यानेजरले चाहिँ के भन्छ भने यिनीहरूलाई लेबेन भनेर भन्छ होइन, अलिक ठुलो भएको किसान ठिक छ, अलिक ठुलो भएको किसान त्यो लेबेन चाहिँ छ नि, लेबेनलाई चाहिँ यसले के भन्छ भने ए आज सुसमाचार प्रचार गर्न जाऊ है, आज पेप्सी खोलामा चावेलमा बर्फखेतमा मूलपानीमा आज यो मान्छे यहाँ जाने, यो मान्छे यहाँ जाने, यो चाहिँ भन्ने जिम्मेवारी चाहिँ कसरी यसमा हुन्छ, संसारी कुराहरू हुन्छ। तर क्रिस्चियन जीवनमा चाहिँ यही मान्छे यी मान्छेलाई बोकेर सबै मान्छेलाई बोकेर ला हामी जाउँ है। त्यस कारणले अगुवाहरूले मिलापको सुसमाचारको जुत्ता रमाइलो छ। हामी चाहिँ यो यो मैले भने यसलाई जहिले पनि उल्टो किसिमको कुरा छ, हामी जानै पर्छ। यदि अहिले तपाईँले पास्टर सागर हेर्नु भने आफै बल्टिमोरमा सुसमाचार प्रचारको लागि निस्किनुहुन्छ, त्यहाँ थुप्रै पास्टर छन्। तर त्यस कारणले हामी आत्मिकी अगुवाहरूले सुसमाचार प्रचार चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण हामी प्रत्येक अगुवा हो। त्यस कारणले हामी अरूलाई पठाउने हामी आफै जानुपर्छ, हामी आफै निस्किनुपर्छ। त्यो चाहिँ रक्षात्मक हात हतियारको मिलापको सुसमाचार, मिलापको सुसमाचारको जुत्ता। आज म सुसमाचार अगुवाहरूले मिलापको सुसमाचारको जुत्ताको विषयमा अलिकति म बताउनु त भयो। त्यस कारणले हाम्रो हरेक जीवन यदि सुसमाचारको लागि भएन, हामी मान्छे चर्चमा बटुल्ने मात्रै काम गऱ्यो भने त्यो केही पनि काम भएन। मैले भनिहालेँ, यदि कुसमाचार प्रचार गर्ने हो भने म चर्चमा तिन सेवाले लिनु भयो भने मान्छेहरू बटुल दिन सक्छु। किन थाहा छ, मान्छेहरू बिमारमा छन्, मान्छेहरू आवश्यकतामा छन्, मान्छेहरू खाँचोमा छन्। ए तपाईँहरू आउनुहोस् हाम्रो चर्चमा, तपाईँलाई सबै कुरा दिन्छ भने को आउँदैन, सबै आउँछ। तर हामीले बिब्लिकल सुसमाचार प्रचार गर्नुपर्छ। मैले तपाईँलाई बताएको कुरा बाइबली सुसमाचार हामीले प्रचार गर्नु, मतलब बाइबली सुसमाचार भनेको के हो, मिलापको सुसमाचार। त्यस कारण आज हामी सुसमाचारको विषयमा हेर्नेछौँ। हामी पहिलो कोरिन्थी पत्र अध्यायमा जाउँ, किन सुसमाचार आवश्यकता छ लिडरहरूले प्रचार गर्नुपर्छ। पहिलो कोरिन्थी पत्र अध्याय यसलाई ध्यान दिनु, म पढ्छु पन्ध्रको एकदेखि आठसम्म हेर्नुहोस् है। हे अब हे भाइहरू, याद गर्नुहोस् तपाईँलाई मैले धेरैचोटि भनेको छ, तपाईँले यो कुरा नबिर्सिनुहोस्। पावलले बाइबलमा भाइ भन्ने सम्बन्ध गर्छ भने हामी क्रिस्चियन विश्वासीलाई सम्बोधन गरेको,
हामी विश्वासीलाई बताइछन् मतलब हरेक विश्वासी हो भनेको ख्रिस्टमा भाइहरू ख्रिस्टमा हामी एक हौ हामी हरेक विश्वासीहरू होइन त्यस कारणले हामी भाइहरू हे भाइहरू जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही म तिमीलाई बताउँछु त्यसैले नै तिमीहरूलाई तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छ मतलब सुन्नुहोस् है जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही तिमीहरू बताउँछु त्यही सुसमाचार र त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ त्यसैमा तिमीहरू उभिन्छौ त्यही सुसमाचारमा हामी उभिन्छौँ अर्को दोस्रो सुसमाचार होइन अर्को कुरा दुई त्यसैद्वारा तिमीहरू मुक्ति पाउँछौ यदि तिमीहरूले मैले प्रचार गरेको वचन पहिलो गरी पक्रियो भने न त तिमीहरूले व्यर्थमा विश्वास गर्यो हेर्नुहोस् है तिन पदमा हेर्नुहोस् किनभने सबैभन्दा पहिले मैले तिमीलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पाएको थिएँ दमस्कसको बाटोमा मैले के कुरा पाएको थिएँ यीशु ख्रीष्ट पाएको थिएँ यीशु ख्रीष्टको वचन पाएको थिएँ उहाँले मलाई अनन्त जीवन दिनुभएको कुरा थियो जब मैले उहाँलाई उहाँले मलाई भेट्नुभयो मैले म एउटा धर्मी मान्छे थिएँ मेरो जीवन परिवर्तन मैले परमेश्वरको महिमा गर्ने कुरातिर गरेँ त्यस कारण त्यही सुसमाचार मैले पाएँ भन्दैछन् होइन त्यही सुपे जुन कुरा मैले पनि पाएको थिएँ अर्थात् पवित्र शास्त्र मुताबिक सबभन्दा ठुलो कुरा मैले सुसमाचार प्रचार गर्दा पवित्र शास्त्र मुताबिक बाइबल मुताबिक बाइबलले बताए अनुसार बाइबलले भने अनुसार प्रचार गर्नुपर्छ आफ्नो विचार आफ्नो मेरो विचारमा एउटा मान्छेले मैले भनेको मेरो विचारमा म चाहिँ अर्कै तरिकाबाट सुसमाचार प्रचार गर्नु ल्याएँ मान्छेहरूमा जा तरिका तपाईँले केही पनि बाइबल मुताबिक प्रचार कुनै पनि तरिका खोज्न जानु पर्दैन तपाईँको अगाडि बाइबल छ त्यस कारणले पावलले कोरिन्थीको मण्डलीमा तिमी बाटो हुनु पर्दैन तिमी धेरै जान्ने हुनु पर्दैन मात्र तिमी नम्रता साथ परमेश्वरले के भन्नुभएको त्यही हेर्नुहोस् है यो महत्त्वपूर्ण कुरा पवित्र शास्त्र मुताबिक ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो सुसमाचारमा जहिले पनि हुनुपर्ने कुरा ख्रीष्ट कसका निम्ति हाम्रा निम्ति मर्नुभयो हामी पापी सधैँ हाम्रा निम्ति मर्नुभयो यो कुरा जहिले पनि हामीले गर्नुपर्छ आवश्यक छ अहिले म तपाईँलाई बताएको यो चाहिँ क्लियर बताएँ मात्र होइन र गाडी भयो अनि पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा पौडी उठ्नुभयो अनि उहाँ के खास कहाँ त्यसपछि बाह्रजना कान्तिका पढ्नुभयो त्यसपछि उहाँ एकैचोटि 500 बेसी भाइहरूका देखा भन्नुभयो धेरै जसमध्ये धेरैजना अहिलेसम्म छँदैछन् तर कहिले कति चाहिँ सुनिसके त्यसपछि उहाँ याकुबका देखा भन्नुभयो त्यसपछि सबैमा प्रेरित गर अनि सबैभन्दा पछि उहाँ मक्का र मानव समय पुरानो भई जन्मेको मान्छेका पनि देखा भन्नुभयो याको उसले के बताउँछ मानिस पापी छन् त्यस कारणले सुसमाचारको लागि महत्त्वपूर्ण कुरा चाहिँ जहिले पनि सुसमाचारको लागि हेर्ने आज मैले दुईवटा कुरा ल्याएको छु एउटा कुरा तपाईँलाई कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन यो किसिमको कुरा चाहिँ के छ भने यसमा क्लियर सुसमाचारको अर्थ छ बुझ्नु भयो नि के यसमा चाहिँ क्लियर सुसमाचारको कुराहरू यसमा चाहिँ छ यस धेरै जस्तो मान्छेहरूले चाहिँ के यसलाई नै प्रचार गर्छन् होइन यसलाई नै बताउँछन् यसको मतलब चाहिँ के छ यसलाई अक्षर नभएको किताब पनि भन्न सकिन्छ मान्छेलाई यसमा केही पनि देखेको छैन र अक्षर नभएको किताब नपढेको मान्छेलाई हुन्छ क्लियर कुरा के छ भने तपाईँलाई अलिकति म बताउँछु यहाँ एक दुईवटा कुरा म यसमा गर्छु यो अलिकति फरक किसिमले यताबाट सुरु हुन्छ यो चाहिँ तर यहाँ यो कुरा चाहिँ तपाईँलाई यो क्लियर थाहा छ थाहा छैन भने पछि बताउँला क्लियर थाहा छ बाइबलले पहिला कालोबाट सुरु हुन्छ कालो के हो लपासले डिफिनेसन गर्नुहुन्छ पाप के हो त अनि सुसमाचार प्रचार गर्दा जहिले पनि मान्छेको पाप देखाउनुपर्छ प्रतिमा रोमितिको त्यसले के भन्छ कुनै पनि पाप नगरे छैन अनि पापी मान्छे चाहिँ के परमेश्वरको महिमा रहेको महिमामा पुग्नबाट चुकेको छ ऊ पुग्न सक्दैन त्यस कारणले हरेक प्रतिमा जन्मिने मान्छे पापी छ रातो ख्रिस्टको रगत के छ पवित्र छ ख्रिस्टको रगत पवित्र भएर पापले के सरोकार राख्छ सबैजनाको पापको ज्याला तिर्न सक्षम छ उहाँ कुनै पनि कसैको पाप कुनै पनि पापी हो क्षमा नहुने पाप यसो ख्रिस्टको रगतबाट छैन त्यस कारणले हामीले त्यो देखाउनु चोर डाका फटा
बेबिचारी सबैको पापहरु यसको फुल यसको क्रिसको रगतले के गर्छ हुन्छ हैन त्यसकारणले गर्दा के रोमी 5:8 ले के भन्छ हामी पापी छ नि क्रिस्ट हाम्रो लागि मर्नुभयो मतलब उहाँले रगत बगाउनु भएको रगतले हामीलाई सेतोले सफा सफा बनाउनु मतलब अब चाहिँ कुनै पनि स्पट भने कुनै पनि दाग हुँदैन एउटा पनि बिचमा अलिकति मात्रै दाग रह्यो भने म जान सक्दैन सर त्यस कारण यसै गरी क्लिन बनाउनुहुन्छ सफा बनाउनुहुन्छ यहाँ बाइबलको पद पनि त्यहाँ छ भजन 51:7 के भन्छ वास मी आई ना आई विल बी वाइटर देन स्नो म त यो भन्दा पनि सेतो भएर मलाई धुनुहोस् त्यस कारण सफा बनाउनु भएको छ उहाँले याद गर्नुहोस् पापी थियो क्रिस्टको रगतले सफा बनाउनु भयो निरोले के गर्छ निरोले यो अलि एउटा थपेको छ नि क्रिस्चियन जीवन खास गरेर के गर्छ देयरफोर के यस बैप्टिजम न्यू लाइफ नयाँ जीवनको मार्गमा भनेर भन्छ क्रिस्चियन जीवन यो बताउँछ यसलाई चाहिँ देयरफोर वी वर बोर्न विथ हिम एन्ड बैप्टाइज मतलब हामी उहाँसँगै गाडिएका छौँ उहाँसँगै जी उठेका छौँ मतलब यसले चाहिँ क्रिस्चियन जीवनको हिँडा स्थिर गराएको छ अनि हरियोले क्रिस्टमा अझै बढी बढी प्रकारले क्रिस्टलाई चिन्नु होइन त्यसरी अगाडि बढ्छ नि ग्रिन ग्रिन लाइट बढेपछि के हुन्छ अगाडि बढ्छ नि गाडी ट्राफिक लाइट देखाएछ नि रातोमा रोकिन्छ ग्रिन बढेपछि जान्छ हामी बढ्न सक्छौँ यसले स्वर्ग सुनौलो छ स्वर्गको सडक छ याद गर्नु स्वर्गको सडक छ सबैजना हामी स्वर्ग जान सक्छौँ होइन मैले भन्नु खोजेको कुरा यो कुराको किसिमले कुरा हुन्छ अर्को कुरा तपाईँलाई सन्देश भनेर एउटा ट्र्याक पनि छ यो सबैले सबैलाई लिनुहोस् सबैले एकवटा लिएर सबैले लिनुहोस् सबैले लिनुहोस् ट्रान्सलेट गरेर पठाएर त भन्नुभयो मैले हुन्छ भने त्यसपछि म आएँ मैले ट्रान्सलेट गरेर पठाएन अनि 2010 त म गएको त यो त नेपाली भएर बसेको रहेछ है अनि मेरो चाहना थियो नेपाली भयो अनि मैले भने कसरी गर्नुभयो भनेर भने हामीले अहिले गुगल ट्रान्सलेटबाट गऱ्यौँ अनि त्यसपछि भयो भनेर भन्नु याद गर्नु सुनेले यसरी चाहिँ यो बनाएँ अनि यो चाहिँ क्रिस्चियन फार्मर्स आउटरिच भनेर चाहिँ भनिन्छ यो चाहिँ जस्तै यो ब्यान्डहरू पनि तपाईँले कतिजना लगाउनु भएको छ यो ब्यान्डहरू सबै छ क्रिस्चियन फार्मर आउटरिच भनेर एउटा चाहिँ ग्रेटर एसियन छ एकजना मान्छे हुनुहुन्छ उहाँले चाहिँ त्यस कारणले ग्रेटर एसियनको महत्त्वपूर्ण उद्देश्य ख्रिस्टको क्लियर सुसमाचार प्रचार गर्नु त्यस कारणले यहाँ लेखेको कुरा म अलिकति तपाईँहरूको अगाडि बढाउँछु यहाँ पनि त्यस्तै छ होइन जस्तै उदाहरणको लागि पहिलो सुनौलो स्वर्गको प्रतिनिधित्व गर्छ होइन अनि जहाँ हामी सबै जान चाहन्छौँ स्वर्गमा जान चाहने मान्छे को छ होइन कोही पनि छैन र सहर चाहिँ निखुर सुनले भनेको थियो र सफा कान जस्तै त्यो चम्पक थियो प्रकाश 21:18 पद कालो वा आयालो पापको सङ्केत गर्छ हाम्रो समस्या सबै पापी छ किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न सकेका छन् रोमिलिङको देश किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिद्धैको वरदान ख्रिस्ट यसमा हाम्रा प्रभुमा आनन्द जीवन त्यसपछि ख्रिस्टको रातो रङले चाहिँ ख्रिस्टको रगत पापको निम्ति
परमेश्वरको उपाय उत्तर तर परमेश्वर हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै कृष्ण हाम्रो निम्ति मर्नुभयो। रोमी 5:8 यो ख्रिस्टले हाम्रो निम्ति गर्नुभएको कुरा हो। उहाँले हामीलाई यो पनि प्रेम गर्नुहुन्छ कि हाम्रो निम्ति क्रुसमा चढिजानु भयो मर्नुभयो ताकि हामी हाम्रा पापको निम्ति क्षमा पाउन सकौँ। सेतो अब सबैजना चाहिँ के गर्छन् बाँच्न सक्छन्। यसले हाम्रो निम्ति क्रुसमा जे गर्नुभयो त्यसले हाम्रो प्रतिक्रिया किनकि प्रभुको नाम पुकारले हरेकले उद्धार पाउनेछ। सफा हुनेछ रोमी 10:13 किनकि प्रभुको नाम पुकारले हरेकले उद्धार पाउनेछ। अहिले यो वृद्धि जनाउँदैछ तर हाम्रो प्रभु यीशु मुक्तिदाता यीशु ख्रीष्ट अनुग्रह र ज्ञानमा बढ्दै जाउँ। दोस्रो पत्रस 3:18 हामीले परमेश्वरको शान्ति आनन्द अनुभव गरेका छौँ। त्यस कारण यो क्लियर सुसमाचार प्रचार गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। क्लियर सुसमाचार बुझ्नुभयो क्लियर यीशु ख्रीष्ट हाम्रो लागि मर्नुभयो हाम्रो पापको ज्यादा तिर्नुभयो यो चाहिँ हुनैपर्छ। त्यस कारणले गर्दा सुन्नु चाहिँ उहाँले पाप क्षमा गर्न सक्नुहुन्छ भने उहाँले रोगीको पाप छ उहाँले समस्या समाधान गर्न सक्नुहुन्छ उहाँले फिक्र र चिन्तालाई दूर गर्न सक्नुहुन्छ। पहिलो कुरो चाहिँ सबभन्दा ठुलो समस्या के हो त मानिसको पाप हो। त्यो समाधानमा जहिले पनि हामी लिडरहरूको जिम्मेवारी चाहिँ हाम्रो चर्च आउनुहोस् तपाईँ त दुःख पाउनु भएको रहेछ तपाईँको छोराछोरीलाई स्कुल पढाइदिन्छु तपाईँको हाम्रो अर्फनेज छ तपाईँको छोराछोरीले हाम्रो अर्फनेज राखिदिन्छु यो गलत सोच समाचार आउनुहोस् तपाईँ दुःख पाउनु भएको रहेछ हामी निको पार्छौँ हामी निको पार्छौँ यसो कृष्ण तपाईँको लागि हाम्रो चर्चमा धेरै कुराको व्यवस्था छ धनी धनी मान्छेले अलिकति पैसा छुट्याएको छ हामी सहायता गर्न सक्छौँ गलत किसिमका कुराहरू त्यस कारण ती किसिमका कुराहरू प्रचार नगर्नुहोस् तपाईँ मात्रै यसो कृष्णले पापी मानिसको पाप भइसकेमा गर्नुहुन्छ यसो कृष्णले निको पार्नुहोस् त्यो दोस्रो कुरा सेकेन्ड कुरा यसो कृष्णले सहायता गर्नुहुन्छ गर्नु पनि हुन्छ नगर्नु पनि हुन्छ मतलब के छ मेरो जीवनमा विश्वास गर्ने बित्तिकै सबै कुराहरूमा टाटा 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 हुन्छ हेर्नुहोस् प्रभुका दासहरूले के भएका छन् वाचमेन निको कुरा गरे विश्वास गरेको केही समय सुसमाचार प्रचार गर्न प्रखर भएर गए परमेश्वरले जेलमा पठाइदिनु जेलमै मै वाचमेन नि त्यसो भएको भएर हामीले महत्त्वपूर्ण कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यस कारण हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ सुसमाचार प्रचार गर्नु याद गर्नु जबसम्म हामी सुसमाचार प्रचार गर्दछौँ त्योभन्दा ठुलो कुरा मैले तपाईँलाई भनेको थिएँ नि एउटा मृत्युदण्ड पाएको मान्छेको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो 10 करोडको चेक भोलि झुन्ड्याएर मारिँदैछ आज 10 करोडको चेक ल्याएर ए मैले 10 करोडको चेक वा भनिन्छ मनाउने भोलि झुन्ड्याएर मार्ने भनेको छ भोलि झुन्ड्याएर मार्ने मान्छ 10 करोडको चेक ल्याएर दिएको छ हेर्नुहोस् मनि 10 करोडको चेक अब के गर्नु त भन्नु कामै छ होइन नारायणी राजदरबारको नागपुर छ तपाईँको तर भोलि झुन्ड्याएर मारिदिन्छ कारको साँच हो तपाईँ चढ्नु पाउनु के काम छ एउटै सानो कागजमा होइन एउटा यत्रो कागजमा एउटा घामबद्ध चिठी आयो तपाईँलाई चिठी आएछ के लेखेको छ यहाँ तपाईँको मृत्युदण्ड माफ भयो बास त्यति लेखेको सरकारको छाप लागेको त्यो कुराहरू आयो भने मनिषले के गर्नुहुन्छ थाहा छ मेरो त्यो चेयरमै मेरो विचारले चाहिँ मेरो विचारले है चेयरमा अनुहार पनि कति गरेर त्यो एउटा सीमाले सानै छैन कि भोलि झुन्ड्याएर मार्ने मान्छे आज बाँचेको छ त्यस कारण त्यो किसिमको कुरा मानिसलाई खुसी ल्याउने कुरा त्यो हो कि अहिले प्रचार गर्ने सुसमाचार चाहिँ त्योभन्दा बेग्लै सुसमाचार छ क्या यसो ख्रिस्टको क्रुसले यसो ख्रिस्टको मृत्यु यसो ख्रिस्टको लडाइँ यसो ख्रिस्टको भौरी उठाइ चिन्ता सरकार छ है तपाईँ दुःख पाउनु भएछ आउनुहोस् समस्या भएछ आउनुहोस् त्यस कारण जहिले पनि हामीले पाप देखाउनुपर्छ मैले तपाईँलाई जहिले पनि भनेको छ तर पाप देखाउँदा होसियार गर्नुहोस् तपाईँ पापी हुनुहोस् भन्दाखेरि र मलाई पापी भन्छ त चाहिँ धर्मी भनेर उसले होइन त्यस कारण हामीले विचार गर्नुपर्ने कुराहरू याद गर्छ हामी बाइबलमा अलिकति कुरा हेर्नेछौँ है त यहाँ लुगापत्र अध्यायमा याद गरौँ लुगापत्र अध्यायमा तपाईँले हेर्नु भने एकदेखि 7 के छ हराएको होइन कहाँ हराएको छ भेडाको भेडा हराएको छोरा एघारदेखि होइन हराएको भेडाको दृष्टान्त प्रभु यीशुले गर्नु
दृष्टान्तमा तपाईलाई एउटा कुरा बताउँछु के गरेको छ थाहा छ 900 वटा भेडालाई छोडेर एउटा भेडालाई खोज्नु भएको छ 900 वटालाई छोडेर एउटा भेडालाई खोज्नु भएको छ गोठा माफै त्यसकारण गोठालो आफै गरेको कुरालाई याद गर्नुभएको छ सुसमाचार प्रचार यो भएको छ आफै त्यसकारण हामी आफै हामी हराएको मानिसलाई खोज्नुभन्दा ठुलो कुरा हाम्रो लागि के पनि छैन तपाईँको सारा जीवनभरि एकजना मानिसले मात्रै ख्रिस्ट येशूलाई विश्वास गरे भने त्योभन्दा ठुलो कुरा केही छैन अर्को कुरा तपाईँको आठदेखि दससम्म कि पन्ध्रको आठदेखि साढे चारसम्म के के को दृष्टान्त छ खराएको सिक्काको दृष्टान्त को खोज्दै छ आफै खोज्दै सिक्काको बारेमा मैले तपाईँलाई बताइहालेँ महत्त्वपूर्ण थियो त्यो सिक्का उनको विभागको चिन्ह थियो त्यो सिक्का त्यो खोज्न आफैले त्यसै गरी क्रिस्चियन जीवनमा चाहिँ महत्त्वपूर्ण कुरा छ एउटा चालको 34-38 याद गर्नु अलिकति याद गरौँ मेरो अलिकति हामी भाइ बहिनी सत्य कारण किन जानुपर्छ एउटा चालको 34-38 म पढ्दैछु सुन्नुहोस् यसले दिनमा जसले मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम सिद्ध्याउनु नै मेरो भोजन हो के भन्नु उहाँले मलाई के गर्न पठाउनु भएको छ मेरो भोजन के हो त्यो कुरा नै हो अझै 4 महिना छ बाली काट्ने समय आउँछ भने के तिमीहरू भन्दैन र हेर म तिमीलाई भन्छु आफ्नो आँखा उठाओ खेतबारीतिर हेर तिमीहरूको कटनीको निम्ति पहिले नै भइसकेको छ अनि जसले बाली काट्छ उसले ज्यादा पाउँछ अनि जसले अनन्त जीवनको निम्ति फट भन्नुहुन्छ कि छर्ने बाली काट्ने दुवैलाई एकसाथ रमाउन पाऊ अनि एउटाले सर्छ अर्कोले कटनी गर्छ भन्ने यो भनाइ यसैमा सत्य ठहरिन्छ जसका निम्ति तिमीहरू परिश्रम गरेका छैनौ त्यसैको कटनी गर्न मैले तिमीहरूलाई पठाएँ अरूले परिश्रम गरे अनि तिमीहरू चाहिँ तिनीहरूको परिश्रमभित्र बसेका छौ त्यसका कटनी गर्छ महत्त्वपूर्ण कुरा हो जहाँ हो सारा संसारमा यसो कृष्णले के भन्नु कसलाई भन्नु कसलाई बताउनु भएको मध्ये 28:18 बिचमा कसलाई बताउनु भएको कहाँ जाओ सारा संसारमा जाओ सारा मानिसलाई के गर सुसमाचार प्रचार गर कुसमाचार होइन सुसमाचार प्रचार गर पिता पुत्र पवित्र आत्माको नाममा बोल्दैछ हेर मैले युके अन्तसम्म के गर्नु भएको सिका यो महत्त्वपूर्ण कुरा पाइन्छ पवित्र शास्त्र मुताबिक जहिले पनि हामीले प्रचार गर्ने सुसमाचार के वचन सुनाउनु पर्यो बाइबल मुताबिक बाइबलले बताए अनुसार तपाईँले ध्यान दिनुहोस् यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा यसो ख्रिस्ट किन मर्नु भयो पाप के हो पापको ज्यादा के हो यो कुरा जहिले पनि हामीले बताउनु पर्छ होइन याद गर्नुहोस् पापको बारेमा प्रायश्चितको बलिको बारेमा लेवी 16 अध्यायमा एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई मैले धेरैचोटि बताइसकेको छु के छ भने लेवी 16 अध्यायमा पुजारीले पहिला आफ्नो लागि एउटा साडी मारोस् र उसलाई परमेश्वरले बताए अनुसारको वस्त्र लगाओस् र त्यसपछि सारा संसारको मानिसको पापको ज्यादा दिन 2 बोका लिएर ऊ महापवित्र स्थानभित्र जाओस् महापवित्र स्थानभित्र वर्षको एकचोटि चाहिँ पुजारी प्रधान पुजारी मात्रै वर्षको एकचोटि सबैको पाप दिएर जानु पर्थ्यो त्यसै गरी जाओस् र एउटा बोका काटेर त्यो रगत दिएर त्यो रगतले परमेश्वर महापवित्र स्थानमा देखाओस् र दोस्रो बोका सबैको पाप बोकाएर कसैले नभेटाउने ठाउँमा गएर त्यो बोकालाई पठाओस् आज त्यही किसिमले यसो ख्रिस्टले हामी चाहिँ लेवी 16 अध्यायमा हाम्रो चाहिँ के हुन्छ निस्तार चाडको थुममा हाम्रो पाप बढी यसो ख्रिस्ट भएर पहिलो बोका भर्नुभयो उहाँले के गर्नुभयो उहाँले रगत बगाउनु भयो त्यो रगतले उहाँले आफ्नो पितालाई के गर्नु सन्तुष्टि पार्नु पिताले सोद्धाखेरि भन्नुहुन्छ मलाई देखाउनुहुन्छ हेर्नुहोस् मेरो रगत मैले यी मानिसहरूको लागि पाप बुझेलाई थिएँ उहाँले आफ्नो पितालाई सन्तुष्ट गराउनु र दोस्रो बोका उहाँ त्यो मृत्युबाट भौरी उठ्नुभयो र हाम्रो पाप कसैले पनि नभेट्ने ठाउँमा लिएर जानुपर्छ यो चाहिँ यो किसिमको कुरा अनुसार हामी धर्मी भएको हो यहाँ गर्नु रोमी 2:5-21 तपाईँले धेरै पढ्नुभएको वचनहरू कसलाई कण्ठ छ दोस्रो कुरा थियो यो धेरै आइरहने पद
पास्टर जोन पोल्सले पनि सायद गणेश भाइले पनि दोस्रो कुरा पासको एकाइ छ हामी उहाँको धार्मिकता गर्न सकौँ। पहिलो प्रति पत्रको चार क्रिस्ट गाडेको भयो, उहाँको बढाइबाट चाहिँ उहाँ पूर्ण रूपमा मृत्यु भएको कुरा देखिन्छ। र त्यसपछि पवित्र शास्त्रले मुताबिक उहाँ के गर्नुभयो, तेस्रो दिनमा भरि उठ्नुभयो। जहिले पनि यो कुराहरू हुनुपर्छ। हामी हाम्रो मानिसको पापको शुद्धिकरण विश्वासद्वारा मात्रै हुन्छ। उहाँले काम क्रुसमा सिद्धाइसक्नु भएको छ। त्यस कारण जहिले पनि तपाईँले केही पनि गर्नु पर्दैन मुक्ति पाउनु, केही पनि गर्नु पर्दैन, कुनै पनि विचार गर्नु पर्दैन मुक्ति पाउनु, केही पनि गर्नु पर्दैन, यसो क्रिस्टले सिद्धाइसक्नु। त्यस कारण मानिसलाई चाहिँ एउटै कुरा, डक्टर कहाँ जाँदाखेरि डक्टरले के गर्छ, ओ तपाईँ बिरामी हुनुहुन्छ भन्छ, जाँच होइन, तपाईँले औषधि ल्याएर निको हुनुहुन्छ, औषधि खाएपछि निको हुनुहुन्छ। मतलब त्यो औषधि यीशु ख्रीष्टले चाहिँ हाम्रो लागि हाम्रो पापको ज्याला तिरेको जुन विश्वास गर्छौँ नि, मतलब त्यो विश्वासको मतलब यदि मेरो लागि मर्नुभयो भने म स्वीकार गर्छु, बस मैले मुक्ति पाउँछु। त्यस कारण एउटा मान्छेले मुक्ति पाउनुको लागि केही पनि गर्नु पर्छ। धेरै जस्तो झुटा चर्चहरूले बत्तिसमा लिनुपर्छ, अलिक पख तिमी अलिक तगडा हुनुपर्छ, अलिक पख अलिक यस्तो हुनुपर्छ, अलिक धेरै जान्नुपर्छ, केही पनि जान्नु पर्दैन, मात्र यीशु तपाईँ मेरो पापको लागि मर्नु पर्छ। त्यस कारण सुसमाचार प्रचार गर्नु आत्मिक अगुवाको लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारण यो प्राक्टिकल जीवन हेरौँ, तपाईँले यदि आफूले प्रचार गरेको मानिसलाई पास्टर जोड पस्ने जहिले पनि के भन्नुहुन्छ थाहा छ, यो मात्रै दिने यो दिन त सजिलो छ, लाउनुहोस् लाउनुहोस् लाउनु पार्ने, एकजनासँग कुरा गर्नुहोस् यो हप्ता, एकजना मान्छे गर्नुहोस्, प्रार्थना गर्नुहोस् प्रभु मलाई मानिस म त्योसँग कुरा गर्न चाहन्छु, पुरै एक हप्तालाई उसैसँग लगाएर उसलाई त्यो कुरा बताउनुहोस्, बुझ्नुभयो नि, उसलाई भेट्ने कुरा गर्नुहोस्, उसलाई भेट्ने कुरा गर्नुहोस्, यसो क्रिस चिनाउनुहोस्, यसो क्रिस किन आउनु भन्ने कुरा। त्यस कारण सुसमाचार प्रचारहरू महत्त्वपूर्ण प्रयास मात्रै बाँड्नुहुन्छ, हामीले उनीहरूलाई यसो क्रिस्टको बारेमा बताउनु महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले सुसमाचार क्लियर सुसमाचार प्रचार गरौँ आत्मिक अगुवाको पहिलो र अमेन। केही कन्फ्युजन सुसमाचार प्रचारको बारे आत्मिक अगुवाले आउनुहोस् निको हुन्छ भने, आउनुहोस् राम्रो हुन्छ भने, यसो क्रिस्ट तपाईँको भागको लागि मर्नु, मलाई पापी थिए मेरो लागि मर्नु, मलाई आनन्द जीवन दिनु, आज म मरे भन्ने स्वर्ग जान्छु, त्यो टेस्टी पनि त्यो गवाही गर्ने स्वर्ग जानुहुन्छ। त्यस कारण आत्मिक अगुवाले सुसमाचार प्रचारको लागि महत्त्वपूर्ण कुरा हुन्छ। 5 मिनट ब्रेक फेरि हेर्नु होला, हामी दोस्रो सब्जेक्ट